बिहानी। ॐ कस्तूरीतिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि अस्ति स्वस्तरुणे कराग्रविलसत् कल्पप्रसूनाप्लुतं वस्तु प्रस्तुतवेणुनादलहरि निर्वाणनिर्व्याकुलं स्रस्तनिबद्धनि बिबिलसद् गोपीसहस्रावृतं हस्तन्यस्तनतापवर्गमखिलो दारं किशोराकृते सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानल को शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौं। हामीले श्रीमद् भगवत गीता को बारेमा निरन्तर विचार विमर्श गर्दै आएका छौं। गीता को 6औं अध्यायमा जब भगवान श्रीकृष्णले अर्जुनलाई ध्यान योग को बारेमा बताउनु भयो, त्यसपछि अर्जुनले प्रश्न गरेका थिए कि हजुरले मनलाई बसमा राखेर जसले समभाव आफूमा ल्याउन सक्छ त्यो वास्तविक योगी हो र ध्यानबाट त्यो अवस्था प्राप्त गर्न सकिन्छ भन्ने कुरा भन्नुभएको थियो। तर चञ्चलम हि मनः कृष्ण, तर यो मन अत्यन्त चञ्चल छ। त्यसो भएर वायुको वेगलाई जसरी रोक्न सकिँदैन त्यस्तै गरी यो मनलाई पनि रोक्न सकिँदैन। त्यसकारण यो मनोनिग्रह अथवा मनलाई बसमा राख्ने काम भनेको अत्यन्त कठिन हो भनेर अर्जुनले भगवान श्रीकृष्णलाई प्रति प्रश्न गर्नुभएको थियो। त्यसपछि भगवानले मनलाई नियमन गर्ने अथवा मनमाथि कसरी विजय प्राप्त गर्ने भनेर भगवानले त्यसको प्रत्युत्तरमा अर्जुनलाई के भनेर उत्तर दिनुभयो अथवा हामीले कसरी वास्तविक रूपमा मनमाथि विजय प्राप्त गर्न सक्छौं, यो सन्दर्भमा आज हामीले विशेष रूपमा चर्चा गर्दैछौं। यहाँ साधनाको क्रममा साधनाबाट मनलाई र इन्द्रियलाई वशीभूत गर्ने प्रयत्न गर्नुपर्छ र कसरी त्यसलाई सजिलो गरी मनलाई र इन्द्रियमाथि विजय प्राप्त गर्न सकिन्छ। यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई फेरि भन्नुहुन्छ, असंशयं महाबाहो मनो दुर्निग्रहं चलम् अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते। भगवान श्रीकृष्णले भन्नुहुन्छ, हे महाबाहो, हे अर्जुन, तिमीले जुन मनलाई बसमा राख्ने भन्ने कुरा गर्यौ त्यो कठिन छ भन्ने कुरा गर्यौ, त्यो कुरामा कुनै पनि भिन्न मत छैन। अथवा
मन अत्यन्त चञ्चल छ र मनलाई बसमा राख्ने कुरा पनि अत्यन्त कठिन छ। तर अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते। तर कठिन छ, तर असम्भव छैन। यहाँ भगवानले भन्नुहुन्छ तिमीले भने जस्तो अत्यन्तै दुष्कर अथवा अत्यन्तै कठिन छ, तर कठिन भनेको पार लगाउन सक्ने, त्यसमाथि विजय प्राप्त गर्न सक्ने त्यस किसिमको कठिन छ। अब कठिन भनेर त्यसबाट पछाडि हट्न हुँदैन। दुई तरिकाबाट मनमाथि विजय प्राप्त गर्न सकिन्छ। यहाँ दुईवटा उपाय बताउनुहुन्छ भगवान श्रीकृष्णले। अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते। हे कौन्तेय, हे कुन्ती पुत्र अर्जुन, मनमाथि विजय प्राप्त गर्ने दुईवटा उपाय छन्। एउटा अभ्यासेन, अभ्यासबाट, लामो अभ्यासबाट, निरन्तरको अभ्यासबाट मनलाई जित्न सकिन्छ अथवा मनमाथि विजय प्राप्त गर्न सकिन्छ, एउटा कुरा। र अर्को वैराग्येण च गृह्यते, वैराग्यबाट पनि मनमाथि विजय प्राप्त गर्न सकिन्छ। अब वैराग्य कसरी उत्पन्न हुन्छ भन्दा, अब वैराग्य प्राप्त गर्नको लागि भक्ति हुनुपर्छ, श्रद्धा हुनुपर्छ। भागवतमा, श्रीमद् भागवतको महात्म्यमा भनियो, अहम भक्तिरिति ख्याता इमौ मे तनयौ मतौ ज्ञान वैराग्य नामानौ कालयोगेन झरझरौ। जब दुईवटा भर्खरका तरुण अवस्थाका पुत्र पनि भक्ति नाम गरेकी एकजना माता र भक्तिका ज्ञान र वैराग्य नाम गरेका दुईवटा छोरा थिए। तर समयको गतिले, कर्मको गतिले गर्दाखेरि के भइदियो, ज्ञान र वैराग्य अत्यन्त वृद्ध भए। भक्ति युवा अवस्थाकी, तरुण अवस्थाकी भइन्। जहाँ अचम्मको कुरा, छोराहरू वृद्ध भए तर आमा भर्खरकी भइन्। यो असम्भव जस्तो कुरा देखियो। त्यसपछि भक्तिले भनिन्, किन त्यस्तो भयो त भन्दा, त्यहाँ नारदजीलाई प्रश्न गरिसकेपछि भक्तिले प्रत्युत्तरमा भन्छन्, अहम भक्ति रीति ख्याता, म भक्ति नामबाट प्रसिद्ध छु। इमौ मे तनयौ मतौ, अगाडि यो वृद्ध अवस्थामा पुगेर ढलिराखेका यी दुईवटा मेरा छोरा हुन्। कालको योगले गर्दाखेरि, कर्मको गतिले गर्दाखेरि यिनीहरू आज वृद्ध अवस्थामा पुगेर अब मृत्युको मुखमा पुगेका छन्। भनिसकेपछि त्यसको मुक्तिको उपाय ज्ञान बताउनुभयो र ज्ञानबाट तिनीहरूको मुक्ति हुन्छ। त्यस्तै यहाँ पनि जसरी आमा भक्ति हुन् भने छोरा ज्ञान र वैराग्य हुन्। ज्ञान र वैराग्य हुनको लागि भक्ति अनिवार्य चाहिन्छ। जसरी आमा बिना छोराछोरीको जन्म हुन सक्दैन, त्यस्तै गरी भक्ति बिना ज्ञान
र वैराग्य प्राप्त हुन सक्दैन। ज्ञान र वैराग्यको लागि पनि भक्ति चाहिन्छ, श्रद्धा चाहिन्छ, निष्ठा चाहिन्छ। अब अर्जुनलाई भगवान श्रीकृष्णले भन्नुभयो कि त मनुष्यले मनमाथि विजय प्राप्त गर्नको लागि निरन्तरको अभ्यास चाहिन्छ। सानो अभ्यासले, सानो प्रयासले यो सम्भव छैन। कि त भने भक्तिको आवश्यकता पर्दछ। भक्तिको आवश्यकता किन पर्छ भने मनमाथि विजय प्राप्त गर्ने दुईवटा कारण मैले बताएँ, कि अभ्यासबाट कि वैराग्यबाट। वैराग्य प्राप्ति भनेको भक्तिबाट नै ज्ञान र वैराग्य प्राप्त हुने हो। त्यसो भएर हे अर्जुन, तिमीले अहिले भर्खरै मैले मनमाथि विजय प्राप्त गर्न सकिनँ भनेर भन्यौ। तिमीले भनेको कुरा सत्य हो, तिमीले सही कुरा भनेका छौ। मनमाथि विजय प्राप्त गर्न त्यति सजिलो छैन, त्यति सजिलै सकिँदैन। त्यसको लागि कि लामो अभ्यास चाहिन्छ, तिमीले त्यो अभ्यास पनि गर्न भ्याएका छैनौ। कि वैराग्य चाहिन्छ, तिमीमा त्यो वैराग्य पनि उत्पन्न भइसकेको छैन। तिमी त अहिले एउटा मोहको बन्धनमा परिराखेका छौ भनेर यहाँ भगवानले फेरि भन्नुहुन्छ, असंयतात्मना योगो दुष्प्राप इति मे मतिः वश्यात्मना तु यतता शक्यो वाप्तुमुपायतः। अब जुन मनुष्यले मनलाई बसमा राख्न सकेको छैन, त्यस्तो मनुष्यले योगलाई के मान्छ? यो असम्भव छ, योग दुष्प्राप्य छ। अथवा योगबाट सिद्धि प्राप्त गर्न सकिँदैन, मनलाई आफ्नो बसमा राख्ने भन्ने कुरा असम्भव छ भन्ने यस किसिमको मति, यस किसिमको बुद्धि हुन्छ। तर वश्यात्मना तु यतता शक्यो वाप्तुमुपायतः। तर जो मनलाई बसमा राख्न सक्ने, त्यो संकल्प गरेको, त्यो प्रतिज्ञा गरेको व्यक्ति छ, उसले योगबाट, त्यस्तो प्रयत्नशील व्यक्तिले योगबाट अथवा साधनाबाट मनलाई बसमा राख्न सकिन्छ। र मनलाई बसमा राखिसकेपछि त्यसबाट, त्यो साधनाबाट सहज अवस्थामा प्राप्त गर्न सकिन्छ। यहाँ भगवानले भन्नुहुन्छ, साधारण मनुष्यले मनलाई बसमा राख्न सकिँदैन अथवा यो साधनाबाट सिद्धि प्राप्त गर्न सकिँदैन, यस किसिमको बुद्धि रहेको हुन्छ जो सामान्य मान्छे छन्। तर मेरो मत के छ भने, यहाँ भगवान श्रीकृष्णले आफ्नो मतको कुरा गर्नुहुन्छ। जो प्रयत्नशील व्यक्ति छ, जसले सजिलै मनमा विजय प्राप्त गर्न सकिन्छ भन्ने सोचेको छ, त्यस्तो व्यक्तिले साधनाबाट नै मनमाथि विजय प्राप्त गर्न सक्छ। त्यसो भएर हामीहरूले पनि योगबाट, ध्यानबाट, कर्मबाट, भक्तिबाट, जुनसुकै मार्ग भए पनि यदि हामीले हाम्रो जीवनलाई सहज बनाउने हो भने हामी अध्यात्मको मार्गमा निरन्तर लाग्नुपर्छ। र त्यो अध्यात्मको मार्ग भनेको जीवनलाई सहजतातर्फ लैजाने मार्ग हो। र निरन्तरको साधना र अभ्यास अत्यावश्यक छ। त्यो साधना र अभ्यासबाट नै सिद्धि प्राप्त गर्न सकिन्छ, ध्यानावस्थामा पुग्न सकिन्छ र जसबाट आफूमा समभाव र समदृष्टि प्राप्त गर्न सकिन्छ।
यो असम्भव कुरा होइन, तर यो अत्यन्त कठिन, अत्यन्त जटिल कुरा अवश्य पनि हो। र त्यही जटिल भएको हुनाले यसको साधना गर्दाखेरि हामीहरू अत्यन्त धैर्यशाली बन्नुपर्छ। जति धैर्य भएर हामी साधनामा लाग्छौँ, प्रयत्नमा लाग्छौँ, त्यति हाम्रो साधना त्यति छिटो पूर्ण हुन्छ, त्यति छिटो त्यो साधनाले एउटा गति प्राप्त गर्छ, गन्तव्य प्राप्त गर्छ। त्यसकारण हामीले त्यही अनुसार जुन मार्ग हामीले यहाँबाट चर्चा गरेका छौँ, भगवानले जुन मार्ग ध्यानको विधि पद्धति बताउनु भएको छ, त्यही अनुसार हामीले श्रवण गर्ने र त्यसलाई मनन गर्ने, तदनुसार आफ्नो व्यवहारमा साधनामा पनि त्यसलाई प्रयोग गर्नुपर्छ, जसबाट हामी सबैको जीवन अत्यन्त सहज हुन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 श्रावण 1 गते आइतबार, ईस्वी सम्वत 2022 जुलाई 17, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु, श्रावण कृष्ण पक्ष चतुर्थी तिथि, शतभिषा नक्षत्र, सौभाग्य योग, बालवकरण, आनन्दादि योगमा राक्षस योग। आज चन्द्रमा कुम्भ राशिमा भ्रमण गर्नेछन्। आज साँझ 4:30 बजेदेखि 6 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आजदेखि दक्षिणायन प्रारम्भ भएको छ। त्यस्तै लुतो फाल्ने र कण्डकारक पूजा गर्ने आजको दिन रहेको छ। काठमाडौँमा सूर्योदय बिहान 5:20 भयो भने सूर्यास्त साँझ 6:59 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ। मेष राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। सन्तान पक्षका क्रियाकलापबाट मनमा सन्तोष उत्पन्न हुनेछ, अत्यन्तै गौरवबोध हुनेछ। त्यसै गरी पारिवारिक जीवन पनि सौहार्दपूर्ण रूपमा, सुमधुर रूपमा अगाडि बढ्ने योग रहेको देखिन्छ। त्यसै गरी साझेदारीबाट गरिएका कामहरूबाट पनि अपेक्षित रूपमा सफलता प्राप्त गर्न सकिने दिन रहेको देखिन्छ। नयाँ खोज अनुसन्धान र अध्ययन अध्यापनको क्षेत्रमा पनि उल्लेख्य रूपमा प्रगति हासिल हुनेछ र बोलीको पनि सकारात्मक प्रभाव बढेर जानेछ। मान सम्मान र पदोन्नति प्राप्त हुने योग पनि आजको दिनमा रहेको छ। वृष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ। आफूले गरेका निर्णयहरू विवादित हुन सक्ने अवस्था रहेको हुनाले गर्दाखेरि महत्त्वपूर्ण ओहदामा बसेका व्यक्तिहरूले सबैसँग सहकार्य अथवा सल्लाह सुझाव लिएर समन्वय गरेर मात्र कुनै महत्त्वपूर्ण निर्णय गर्नुहोला। अन्यथा तपाईँले गरेका निर्णयले तपाईँलाई नै त्यसले अप्ठ्यारो पार्न सक्ने अवस्था रहन सक्छ, विवादित हुन सक्छ निर्णयहरू। त्यसै गरी कसैबाट अपमानित हुन पर्ने अवस्था पनि रहेको छ। तपाईँले नगरेको गल्तीको पनि आरोपित हुनुपर्ने, कसैले झुटा आरोप मुद्दाहरू लगाइदिने सम्भावना पनि रहेको छ। बोल्दाखेरि केही ख्याल गर्नुहोला। आवेशमा आएर कुनै पनि काम, लहरमा आएर कुनै पनि काम नगर्नुहोला। सुवैचारिक तरिकाले मात्रै कुनै काम गर्नुहोला। आफन्तजन सबैसँगको सल्लाह लिएर मात्र कुनै पनि काम गर्नुहोला। स्वास्थ्य अवस्थामा पनि केही कमजोरी अथवा गिरावट आउन सक्ने सम्भावना रहेको हुनाले गर्दाखेरि खानपान र जीवनशैलीलाई पनि उत्तिकै महत्त्वका साथ दिन हेर्नुहोला। मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। भाग्यबलको सकारात्मक प्रभाव रहेको देखिन्छ भने दाजुभाइको सहयोगबाट गरिएका कामहरूबाट मनज्ञ रूपमा लाभ प्राप्त गर्न सकिने, उपलब्धि हासिल गर्न सकिने अवस्था रहेको देखिन्छ। सेवामूलक क्षेत्र, धार्मिक क्षेत्र, सामाजिक क्षेत्रमा काम गर्नेहरूले आफूले गरेका कामबाट आत्मसन्तुष्टि त प्राप्त गर्नेछन्। त्यसै गरी समाजमा पनि सकारात्मक सन्देश जानेछ। यात्रा अत्यन्तै उपलब्धिमूलक रहनेछ। त्यसै गरी आजको दिनमा दाम्पत्य जीवन, पति पत्नीसँगको सहकार्यबाट महत्त्वपूर्ण कामको थालनी हुनेछ। भविष्यका लागि नयाँ कामको जग बसाउने मौका पनि आजको दिनमा रहेको छ। कर्कट राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा यात्राको क्रममा केही असहजता अथवा कष्टको अवस्था सिर्जना हुन सक्छ। त्यसै गरी आत्मीयजन
अथवा विश्वास गरिएका व्यक्तिहरूले नै विश्वासघात गर्न सक्ने अवस्था रहेको देखिन्छ भने दाम्पत्य जीवनमा पनि असमझदारी बढ्ने, प्रेम जीवनमा विचलन आउने अथवा असमझदारी बढ्ने, मनमुटाव उत्पन्न हुने अवस्था रहेको छ। व्यापार व्यवसायमा पनि घाटामा पुग्न सकिने अवस्था देखिन्छ भने कुनै नयाँ क्षेत्रमा लगानी गर्नुभयो भने पनि त्यसबाट डुब्न सकिने खतरा आजको दिनमा रहेको छ। सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा पति पत्नीसँगको सहकार्यबाट महत्त्वपूर्ण काम शुभारम्भ गर्न सकिनेछ र त्यसबाट तपाईँले अपेक्षा गरे अनुसारको नतिजा उपलब्धि हासिल गर्न सक्नुहुनेछ। त्यसै गरी प्रतीक्षित नतिजाबाट मनमा उत्साह उत्पन्न हुनेछ। शुभ खालका समाचार सुन्दाखेरि मन प्रफुल्लित हुनेछ। लामो समयदेखि रोकिएका काम बन्न बाँकी रहेका कामहरू पनि आजको दिनमा सुचारू हुनेछन् अथवा पुरा हुनेछन्। त्यसै गरी भाग्यबलको पनि सकारात्मक प्रभाव रहेको हुनाले गर्दाखेरि तपाईँका हर मेहनतहरू अत्यन्तै उपलब्धिमूलक रहनेछन्। कन्या राशि हुनेहरूका लागि आजको दिनमा शत्रुहरूबाट जोगिएर अगाडि बढ्नुपर्ने दिन रहेको देखिन्छ। खर्चमा बढोत्तरी हुनेछ भने मुद्दा मामिलाहरू विवादहरूमा संलग्न हुनुपर्ने अवस्था रहेको देखिन्छ। त्यसै गरी कसैबाट अपमानित हुनुपर्ने अथवा आफूले गरेका कामको उचित मूल्याङ्कन नहुने, उचित जस प्राप्त गर्न नसकिने अवस्था पनि रहेको छ। त्यसै गरी अप्रिय खालका समाचार सुन्नुपर्दा मन निराश हुनेछ। मनमा पनि नकारात्मक विचारहरूको ओहिरो लाग्नेछ। त्यसै गरी आजको दिनमा पठन पाठनमा पनि अरुचि पैदा हुनेछ भने प्रतिस्पर्धात्मक कुराहरूमा शत्रुहरूको कारणले गर्दाखेरि पछि परिने डर रहनेछ। तुला राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा पठन पाठनमा प्रगति हुने योग रहेको देखिन्छ भने व्यापार व्यवसायमा उल्लेख्य रूपमा वृद्धि हुन सक्ने अवस्था रहेको देखिन्छ। त्यसै गरी नोकरी जागिर गर्नेहरूको पदोन्नति हुने सम्भावना रहेको देखिन्छ। गरेका कामको उचित मूल्याङ्कन हुनेछ। काममा सहयोग मिल्नेछ। साथी सहकर्मीहरूको सहयोगबाट आफूलाई दिएको जिम्मेवारी सहजैसँग पुरा गर्न सकिनेछ। बोलीको मिठास बढ्नेछ अथवा मुखमा अत्यन्तै सरस्वतीको बास भएको दिन हो पनि भन्न सकिन्छ। त्यसै गरी आर्थिक कारोबारमा संलग्न भइनेछ जसबाट मुनाफा आर्जन गर्न पनि सकिनेछ। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा धनमाल चोरी हुन सक्ने अथवा सवारी साधनमा अथवा वाहनहरूमा क्षति हुन सक्ने अवस्था रहेको देखिन्छ। खर्चमा बढोत्तरी हुनेछ। त्यसै गरी कसैबाट अपमानित हुनुपर्ने अथवा निर्णय क्षमतामा कमी आउनेछ। त्यसै गरी स्वास्थ्य अवस्थामा पनि कमजोरीको अवस्था सिर्जना हुनसक्छ। बोल्दाखेरि पनि अत्यन्तै सावधानी अपनाउनु होला। मनमा नकारात्मक विचारहरूको प्रवेश हुनसक्छ। त्यसकारणले गर्दाखेरि सकारात्मक चिन्तनका साथ हरेक कर्महरूलाई अगाडि बढाउनु होला। पक्कै पनि तपाईँको जुन अशुभ फल छ त्यसबाट छुटकारा पाउन सकिनेछ। धनु राशि हुनेहरूका लागि आजको दिन प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा भाग्यबलको कमजोर क्षीण प्रभाव रहेको हुनाले गर्दाखेरि थोरै मेहनतले नतिजा प्राप्त गर्न सकिने छैन। त्यसै गरी कुनै आर्थिक रूपमा पनि अभावको सामना गर्नुपर्ने अवस्था रहेको छ भने खर्च पनि नचाहिँदो क्षेत्रमा अनावश्यक रूपमा खर्चमा बढोत्तरी हुनेछ। साथी सहकर्मी अथवा कसैको लहरमा लागेर कुनै पनि काम नगर्नुहोला। कुनै पनि कसैसँग विवादहरू झैझगडाहरू उत्पन्न हुनसक्छ अथवा विभिन्न खालका लडभिड जस्ता अप्रिय घटनाहरू पनि हुन सक्छन्। चोटपटकको भए पनि आजको दिनमा रहेको छ। स्वास्थ्यमा पनि ख्याल गर्नुहोला। त्यसै गरी आजको दिनमा दाम्पत्य जीवन अथवा परिवारमा पनि झैझगडा हुने, छिमेकीमा विवाद उत्पन्न हुने अवस्था रहेको हुनाले गर्दाखेरि आजको दिन केही चुनौतीपूर्ण छ भन्ने सोचेर अगाडि बढ्नुहोला। मकर राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ। आफ्नो बोलीको कारणले गर्दाखेरि कोही व्यक्ति चिडिने अथवा तपाईँसँग दूरी बढाउने अवस्था रहनेछ। त्यसै गरी आफन्तजन परिवारका व्यक्तिहरूसँग पनि चित्त दुखाइ रहनेछ तपाईँप्रति। त्यसै गरी आजको दिनमा धनमाल चोरी हुन सक्ने अवस्था पनि रहेको देखिन्छ। अध्ययन अध्यापनको क्षेत्र अथवा सन्तान पक्षका क्रियाकलापहरूबाट पनि तपाईँलाई केही असन्तोष हुने, असन्तुष्टि उत्पन्न हुने अवस्था रहेको छ। गरेका कामको उचित मूल्याङ्कन नहुँदा आफूलाई अपमान बोध हुनेछ। त्यसै गरी कसैबाट नकारात्मक खालका समाचारहरू सुन्नुपर्ने अवस्था पनि आजको दिनमा रहन सक्छ। मनलाई विचलित नबनाइकन अगाडि बढ्नुहोला।
कुम्भ राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। त्यसै गरी कार्यक्षमतामा पनि वृद्धि हुनेछ। आफूले गरेका कामको उचित मूल्याङ्कन हुनेछ। प्रत्याशित नतिजाबाट उत्साहित भइनेछ। शुभ खालका समाचारहरू प्राप्त हुनेछन्। त्यसै गरी लगानी नयाँ क्षेत्रमा लगानीको अवसर प्राप्त हुनेछ। कुनै महत्त्वपूर्ण अवसरले ढोका ढकढक्याउनेछ। त्यसै गरी आजको दिनमा अप्रत्याशित क्षेत्रबाट धनको आगमन हुनेछ। जे गर्दा पनि आजको दिनमा फाइदा हुने योग रहेको छ। मीन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा गरेका मेहनतहरू खेर जाने अथवा व्यर्थ हुने, विवादहरू बढेर जाने, छरछिमेकीमा विवाद उत्पन्न हुने, परिवारमा असमझदारी बढ्ने, दाम्पत्य जीवनमा दरार उत्पन्न हुने, प्रेम जीवनमा पीडादायक अवस्था सिर्जना हुने अवस्था रहेको हुनाले गर्दाखेरि आजको दिन केही चुनौतीपूर्ण छ। समय खराब छ भन्ने सोचेर आफ्नो बोली र वचन र व्यवहारलाई नियन्त्रण गरेर संयम राखेर अगाडि बढ्नुहोला। कसैको लहडमा कुनै पनि काम नगर्नुहोला। त्यसै गरी सबैसँग समन्वय गरेर कुनै महत्त्वपूर्ण निर्णय लिनुपर्ने अवस्था छ भने पनि सबै पक्षलाई बुझेर उनीहरूको मनोभावना अथवा सबैका सल्लाहलाई मनन गरेर शिरोधार्य गरेर अगाडि बढ्नुपर्ने अवस्था रहेको छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएअनुसार यदि राशिफलमा बताइएका फलहरू हुबहु रूपमा लागू तब मात्र हुन्छन् जबसम्म हामीले हाम्रा सकारात्मक कर्मबाट त्यसलाई प्राप्त गर्न सकिन्छ शुभ फललाई, र नकारात्मक फललाई पनि न्यूनीकरण गरिन्छ शुभ कर्मद्वारा नै। त्यस कारणले गर्दाखेरि हाम्रो कर्मलाई जहिले पनि सकारात्मक दिशातर्फ डोर्याउनुपर्छ र चिन्तनलाई पनि त्यही अनुसार सकारात्मक बनाउनुपर्छ। पवित्र नियत, पवित्र सोच र पवित्र कर्म, मन वचन र कर्म तिनटै कुराहरूको तालमेल मिलाएर सही दिशामा सही गन्तव्यमा हामी हिँडियो भने ग्रहजनित जुन अशुभ प्रभावहरू छन् त्यसबाट छुटकारा मिल्नेछ, त्यसबाट न्यूनीकरण हुनेछ र शुभ फलमा अझ बढोत्तरी हुनेछ। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार। ओम भरः पीडा नडवरपं भरः कर्णयो कर्णिकारम् बिभ्रत वासकनककविशं वैजयन्तीं जमालां रन्ध्रान् विडोरदर्शुदय पूरयन् गोपवृन्दै बृन्दारण्यं स्वपदरमणं प्राविशद गीतकीर्ति। नमस्कार, यहाँलाई स्वागत छ वास्तु विधामा। आदरणीय सज्जन भक्तवृन्द, वास्तुशास्त्र अनुसार मानवहरूको दैनिकमा कस्तो प्रकारको असर पर्दछ र यसलाई कसले मान्यो भन्दाखेरि परापूर्व कालदेखि नै यो वास्तुशास्त्रको परम्परा चल्दै आइरहेको रहेछ। राजा महाराजका पालादेखि नै उहाँहरूले गुरु पण्डित ज्योतिषलाई देखेर ल्याएर घरमा ल्याएर कोठा कोठा झ्याल सम्पूर्णतिर बिमहरूतिर किचनमा बेडरुममा सम्पूर्ण ग्रहको गोचरलाई हेराएर अनि मात्रै घर बनाउनुहुन्थ्यो। अनि बिचको समयमा आएर फेरि चाहिँ नि कुरा बाजियो। अबको समयमा माटो हेराएर ज्योतिषले फेरि गल्ती भनिदियो भने के गर्नु, यस्तो गर्नु हुँदैन। जुन ग्रहमा भए पनि घर बनाउने भएर त्यस्तो ज्योतिषशास्त्रलाई वास्तुलाई ग्रहरत्नलाई अवहेलना गरेर चाहिँ नि त्यो यदि बन्धु बान्धव या आफन्त या इष्टमित्रहरू कसैले त्यस्तो काम गर्दछन् भने पनि तिनीहरूको काम कहिल्यै पनि सक्सेस हुँदैन। किन भन्दाखेरि यो विश्व ब्रह्माण्डलाई चलाउनेवाला, यो विश्व ब्रह्माण्डको सञ्चालक परमात्मालाई पनि त्यो वास्तुशास्त्र अनुसारले के भन्छ त भन्दाखेरि सम्पूर्ण
कुराहरूको दिशा विदिशामा मेजरमेन्ट गर्न सक्ने सामर्थ्य र नेगेटिभ भाइब्रेसनलाई टाढै हटाइदिने र पोजिटिभ भाइब्रेसनमा बस्दाखेरि बाल बच्चा, घरमा बस्ने युवा, वृद्धहरू सबैलाई आनन्दै आनन्द महसुस हुन्छ। कति स्थानका घटनाहरू पनि सुनिन्छ कि जो वायु प्रेतादीहरूले घरमा आवाज दिने, ढोका खोल्ने त्यस्तो कर्म अझै पनि हुँदैछ। हुन त पहिला र अहिलेको समयमा के डिफरेन्स छ र? पहिला मान्छे कम थिए र धेरै कुराको चाहिँ जान पहिचान हुन्थ्यो। अहिले मान्छे चाहिँ नि ज्यादै बढ्दै गए। उतिखेर पपुलेसन कम थियो, अहिले पपुलेसन धेरै हुँदै गए र मान्छेले मसान घाटमै चाहिँ नि के छ त भन्दा घर बनाइदिए। ओल्ला घर पल्ला घर छिमेकी त मसानमै लाग्न आउनु डर लाग्ने भयो। मान्छे र हाम्रो उसको चाहिँ के त भन्दाखेरि भेट गर्न सक्ने क्यापासिटी हुँदैन। जब यहाँबाट चाहिँ केही यसो चारहरू हुन्छ कि व्यक्तिले केही छोडेको छ कि भनेर अनि व्यक्ति नभएका बेला ती चारङ चुरुङले गएर चाहिँ त्यहाँ चुच्चाले टेस्ट गरेर उनीहरूले लिन्छ, खान्छ। मान्छेहरू कसैको बानी कस्तो नै हत्यारा स्वभाव हुन्छ कि यसो जाल पासोहरू छाप्ने गर्ने, यसो कुनै परेवाहरू तित्रीहरू कोहीले ढुकुर पऱ्यो भने त्यो व्यक्तिले त्यसको चाहिँ मर्डर गरेर खाइदिन्छ। त्यस कारणले ती जीवात्माहरू डराउँछन् क्या। त्यो जीवात्माहरूलाई बस्नको लागि पनि पहिलाका ठुला ठुला महलहरूमा हेरिबक्सु पकौडा शैलीमा निर्माण गरेका महलहरूमा पनि ती जीवात्मालाई बस्नको लागि छुट्टै वास्तुशास्त्र अनुसारको चाहिँ नि त्यो महल निर्माण भएको छ। सकेसम्म कुकुट, मार्ज र स्वाग, कुकुर, बिरालो, अन्य पशुहरू ब्राह्मण जातिलाई चाहिँ नि पाल्नलाई चाहिँ नि वर्जित छ। रौरकम नरकम व्रजेत, श्रीमद् भागवत या शास्त्र या पुराण उपनिषद यो क्यों भन्ने एउटा पुस्तक पाइन्छ। क्या है कुँ? त्यो पुस्तकमा हेर्दाखेरि त्यस्ता प्रकारको अवक्ष चिजलाई खानेवाला अन्य भए त्यो भनेको छैन। यदि ब्राह्मणत्वमा छ भनेदेखि त्यो व्यक्तिले चान्द्रायनको चाहिँ व्रत बस्नुपर्छ। ठुलो चाहिँ नि दुःख भोग्नु पर्दछ भएर यो शास्त्रमा वर्णन गरिएको छ। अहिले शास्त्र एउटा मान्छेले हेर्दै हेर्दैन, हेरेर कसैले भने पनि मान्दैन। अब वास्तु हेर्ने, वास्तु चाहिँ शान्ति गर्ने भन्ने कुरा त हेर्नेले धेरै अघिदेखि नै हेराएर राणाकालदेखि नै त्यसको सम्पूर्ण कुराको चाहिँ नि लिन पर्ने रसहरू उहाँ लिनुभएको छ। उहाँहरूकै सखा दाजुभाइ बन्धुवर्ग आयो भनेदेखि हामीलाई यस्तो हात हेराउनु, हेर्न, दान पुण्य गर्न, मन्दिर जाने इच्छा पर्दैन। किन जीवनै परमात्माले उनलाई ठगिसकेको छ। हेर तँ चाहिँ भनेदेखि चाहिँ नि मेरो धाममा आउनु लागेको छैन है। तँ चाहिँ चाहे बातो चाहे कुनै कर्म होस्, त चाहिँ यही ठाउँमा बस। जीवन छौन्जेरी तैँले चाहिँ के गर्न सक्छस् भनेदेखिले यो जातकले लुहा फलाम भूमिहरूसम्म कार्य गरेर खान सक्छ। र चाहे वास्तु मिलाओस् चाहे वास्तु नमिलाओस्, यो जातकको लागि भने जीवनमा धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ, धेरै कष्ट गर्नुपर्ने हुन्छ। र यसै सन्दर्भमा हामी भन्ने क्रममा चाहिँ नि परापूर्व कालदेखि नै यो असुर र देवताहरूको झगडा हुने रहेछ।
परापूर्व कालदेखि नै असुर र दैत्यहरूको झगडा हो नि। अनि एक दिनको प्रसङ्ग हो, भगवानले भन्नुभएछ ऐसक मुकबात, सर्प र मुसाको जस्तो मित्रता गाँसिसकेपछि अनि के गर्नु पर्यो भन्दाखेरि समुद्र मन्थन गर्नु पर्यो। समुद्रमा हिरा मोती मणि माणिक्य ज्वार सम्पूर्ण कुरा परिपूर्ण छ। नभन्दै उहाँहरूले गर्नुपर्ने कर्तव्यहरू गर्नुभयो, कागजपत्र भयो। अब आजबाट चरण नभएका चाहिँ नि गोडाले हिँड्ने, कौपिन वस्त्र मात्रै लाउने, कपडा नलाउने शरीरमा, पञ्चाग्नि ताप्ने, शीतमा बस्ने, यस्तो प्रकारको चाहिँ नि त्यो भक्ति गर्नेलाई पनि चाहिँ नि ज्योतिषशास्त्र वास्तुशास्त्रको आवश्यकता पर्दछ। चाहे व्यक्तिले भन्नुहोस् मलाई वास्तु त केही पनि मन पर्दैन, ज्योतिष केही मन पर्दैन, तर अन्तिम झुकाव भने उसको चाहिँ ज्योतिष वास्तुमा हुन्छ। धर्मद्वारा धर्म कर्म भन्दा माथि रहेर कसैले नि काम गर्न सक्दैन। धर्म कर्मकै हामीले आश्रय लिनुपर्दछ। धर्म कर्मद्वारा नै हाम्रो पितृहरूको उद्धार हुन्छ र हाम्रो धर्म कर्मकै कारणले गरिकन हाम्रा सन्तान पक्षमा कुनै प्रकारको नराम्रो हुँदैन। त्यसमा ज्योतिषशास्त्र अनि वास्तुशास्त्र यदि अझै मिलाएर मन्थना गरेर हेऱ्यो भनेदेखि त भागवतले त के भन्छ, जतिखेर पनि ज्योतिषशास्त्रकै वर्णन गर्छ। किनभने त्यो ज्योतिषशास्त्र भनेको त चक्षु हो नि त। त्यो ज्योतिषशास्त्रको चाहिँ नि ग्रहले सम्पूर्ण कुराको चाहिँ उसलाई ज्ञान हुन्छ। डट सागमा लिएर जानुहोस् त, उहाँले के भन्नुहुन्छ, कति बजीसम्म खानु भएको थिए, कति बजीदेखि खानु भएको छैन, कतिपल्ट पिसाब फेर्नुभयो, कतिखेर तपाईँले चाहिँ शयन गर्नुभयो, सबै कुराको जानकारी लिन्छ उसले। अनि मात्र उसले दबाई लिएछ। हाम्रो यो ग्रहले के भन्छ भन्दाखेरि तपाईँलाई राहुको दशा लागेर छ, ल है तपाईँले चाहिँ नि आइतबार भैरवको दर्शन गर्नुहोस्। र अर्को कुरो के छ भन्दाखेरि तपाईँको दशम घरमा चाहिँ नि राहु बसेको रहेछ। कसको राहु भन्दा वृश्चिकको राहु। तपाईँले गाडी बानादी स्कुटीहरू धेरै यहाँ राख्दैन हो। यस्ता ग्रह गतिको सम्पूर्ण निचोडलाई अवधारणा गरेर चाहिँ नि सम्पूर्ण ग्रहलाई चाहिँ प्रसन्नता पार्ने भनेकै यो स्थानको मूल एजेन्डा भनेको वास्तुशास्त्र ज्योतिषशास्त्र नै हो। यसद्वारा नै व्यक्तिलाई सफलता लागिरहन्छ र जो व्यक्तिले लोभ लालसा गर्छ भनेदेखि त्यो व्यक्तिको जीवनमा कहिल्यै पनि उन्नति हुन सक्दैन। लोभ लालसा ईर्ष्या वैमनस्यता जबसम्म हाम्रो शरीरमा रहन्छ तबसम्म हामीलाई चाहिँ नि मुसिबत आइरहन्छ। हुन त वास्तुको प्रसङ्ग छ, कथा सुनेको जस्तो हजुरलाई होला। कुनै बेलामा दृष्टान्त लैदियो भनेदेखि हजुरलाई सुन्न सहिलो हुन्छ। दुष्टान्त कुशलो धीरो भक्त कार्यस्थिनिस्प्र। त्यस कारणले प्रभु परमात्मा भगवान यो वास्तुशास्त्र अनुसारले चाहिँ नि थलवास जलवास अब हेराइ नकुराइ गर्ने कर्महरू त्यो अलग भयो। जुन अग्नि रुद्री वास्तु सम्पूर्ण चाहिँ नि तिर्ने समय
कुन दिन कसो गर्ने त्यो म चाहिँ नि वर्णन गर्न गइरहेको छु। जसरी वास्तुशास्त्रमा असुर र भगवानका साथमा धेरै लडाइँ भयो, यानि भनाबैरी भयो। असुरहरू भन्ने हामी पुछपछि पक्र्दैनौँ भन्ने, भगवान भन्ने हामी देवता हौँ, हामी किन चाहिँ नि पुछाड खाने, हामी त अगाडि हो। भगवानको मम माया विचित्र लीला। ल बेलुकासम्म चाहिँ नि त्यो कली प्रविष्ट भएको थिएन, बाँचेको त्यो रोपेको जग्गाको चाहिँ नि अन्न लानुपर्छ भन्छ त्यो बेच्नेवाला। भोलिपल्ट ठ्याक्कै चाहिँ कलिकाल प्रविष्ट भइसकेपछि त्यहाँको अन्न, त्यहाँको त्यो खेत सबै मेरो हो पो भन्छ। ल हेर्नुहोस् कहिले त्यति चाहिँ नि हुँदो रहेछ। होइन मैले त सुन बेचेको होइन, मैले बेचेको अन्न बेचेको, मैले भूमि बेचेको भन्दा उसले मान्दैन र झगडा पर्छ। उनीहरू चाहिँ आफ्नो चाहिँ नि न्यायालयमा जान्छन् भन्दै आजको विषय प्रसङ्गबाट बिदा चाहन्छु। हस्त नमस्कार।